रामचन्द्र पौडेलको चियापानमा देउवा विरुद्ध नाराबाजी भएपछि फेरि कोभिड महामारीको संकेत देखियो। सचेत रहौं डाक्टर सुवेदी। मतगणना अपडेट देउवालाई पछ्याउँदै शेखर। महाधिवेशन प्रतिनिधिको हुटिङ र नाराबाजीपछि मञ्च छाडेर हिडी रामचन्द्र पौडेल। अब 669 मतगणना बाँकी, पुनः मतदान गर्नुपर्ने सम्भावना बढ्यो। 15 दिन रातिमा सिद्धार्थ राजमार्ग बन्द। कांग्रेस सभापतिका उम्मेद्वार 5 जनाले जितेनन्, फेरि निर्वाचन हुने। एमालेको बैठकमै जात्रा। पदाधिकारी बाँच्ने अरू रमिता हिर्ने। कमल थापाले लेखे राजेन्द्र लिग्देनलाई पत्र। निर्मला निवासको अगाडि कोही पनि सुरक्षित छैनन्। लोकसभा नेपालमा महन्त ठाकुर र राजेन्द्र महतो पछिबीच खटपट सुरु। देउवाले सभापतिमा हारे, गठबन्धन सरकार बढ्छ। कांग्रेस सभापतिमा 5 जना भिड्ने, कसले मार्ला बाजी। एमाले चयन गर्यो 7वटै प्रदेशका कमान्डर। ओलीका प्रस्तावमाथि सुभाष नेवाङदेखि घनश्याम भुषालसम्मले गरे चरको आलोचना। कांग्रेसमा नयाँ नेतृत्वका लागि मतदान ओलीले बनाए यस्तो टिम। फेसबुकमा विदेशी डाक्टरसँग च्याट। वर्ष दिनमै 1 करोड 22 लाख चेट। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेको छु म सपना। हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौं। रामचन्द्र पौडेलको चियापानमा देउवा विरुद्ध नाराबाजी भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापान कार्यक्रममा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। मंगलबार बिहान 54 स्थित एक पार्टी प्लेसमा आयोजित चियापान समारोह स्थलमा देउवा प्रकाश साथ महाधिवेशन प्रतिनिधिहरूले उनीहरूलाई नाराबाजी विरुद्ध सुरु गरेका थिए। कार्यक्रममा हो हल्ला भएपछि नेता पौडेलले भिडलाई हल्ला नगर्न बारम्बार अनुरोध गरे। तपाईहरूको यो हल्लाले आफ्नै उद्देश्य र आफैलाई क्षति पुर्याउने काम नगर्नुहोस्। नेता पौडेलले नेता कार्यकर्तालाई सम्बोधन गर्दै भने आफ्नो आग्रहलाई भिडले नटेरेपछि पौडेलले देउवालाई हात समातेर मञ्चसम्म ल्याएका थिए। कार्यक्रमका महामन्त्री प्रत्याशी डाक्टर मिनेन्द्र रिजालले पटक पटक हात जोडेर हल्ला नगर्न बिन्ती गरेका थिए। चियापान समारोहमा सभापतिका प्रत्याशी द्वय देउवा र शेखर कोइरालासँग वरिष्ठ नेता पौडेलले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा पौडेलले भने त्यो चियापान कार्यक्रम सम्मानको लागि हो, अपमान हुने काम नगर्नुहोस्। सोही कार्यक्रममा केही प्रतिनिधि तथा कार्यकर्ताहरूले रामचन्द्र पौडेललाई पनि मौन नबस्न भन्दै नाराबाजी गरेका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। मतगणना अपडेट देउवालाई पछ्याउँदै शेखर। नेपाली कांग्रेसको सभापतिका लागि भएको निर्वाचनको मतगणनाले शेरबहादुर देउवाले सुरुवाती अग्रता लिएका छन्, तर उनलाई अर्को उम्मेद्वार शेखर कोइरालाले पछ्याइरहेका छन्। राष्ट्रिय सभागृहमा प्रदेश 2 बाट मतगणना सुरु भएको थियो। हालसम्म 60 मतको गणना भएको छ, जसमा देउवाले 288 मत पाएका छन् भने डाक्टर शेखर कोइरालाले 212 मत पाएका छन्। त्यस्तै प्रकाशमान सिंहले 42, विमलेन्द्र निधिले 39 र कल्याण गुरुङले 4 मत पाएका छन्। कांग्रेस 14औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आइतबार भएको मतदानमा 4669 मत खसेको थियो। अब आउनु सरको समाचारतर्फ लागौं। महाधिवेशन प्रतिनिधिको हुटिङ र नाराबाजीपछि मञ्च छाडेर हिडी रामचन्द्र पौडेल। कांग्रेसको निर्वाचन प्रक्रियामा सहभागी नभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन सुरु प्रतिनिधिहरूका लागि चियापान कार्यक्रममा आयोजना गरेका थिए। लैनचौर ब्यान्क्वेटमा मंगलबार बिहान आयोजित चियापान कार्यक्रममा सम्बोधन गर्न मञ्चमा उक्लिएका उनी बीचमै हिड्नु परेको छ। सभापतिका लागि चुनाव दोस्रो चरणमा पुगेको पछि महाधिवेशन प्रतिनिधिले शेखर बहादुर देउवा वा शेखर कोइरालामाथि एक रोज्नु चर्को दबाव दिएका थिए। हलमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूले आफ्नै समूहका शेखरलाई पनि साथ नदिएको भन्दै आक्रोश पोखेका थिए। तर उनी भने मञ्चमा आफूले राजनीतिक इमान र निष्ठा नछाड्ने भन्दै कसैलाई नसघाउने अडान लिइरहे। उता फ्लोरमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूको आक्रोश बढ्दै गएको थियो। त्यसपछि केही महाधिवेशन प्रतिनिधिहरू मञ्चमै उक्लिएर पौडेललाई दबाब दिएका थिए। आक्रोशित महाधिवेशन प्रतिनिधिहरू पौडेलको मौन विरुद्ध मञ्चमै उक्लिएर नाराबाजी गरेपछि पौडेललाई उनका सहयोगी र सुरक्षा कर्मीले त्यहाँबाट जोगाउँदै लगेका छन्। महाधिवेशनको मतदानमा पनि सहभागी नभएका पौडेलसँग इतर समूहका नेता कार्यकर्ता आक्रोशित छन्। कांग्रेसको संस्थापन इतर समूहमा सहभागी नभएपछि सभापतिको दौडबाट बाहिरिएर घरमै बसेका उनी कुनै समूहमा खुलेनन्। कुनै समूहमा नखुलेका उनी सोमबारको मतदान प्रक्रियामा सहभागी भएनन्। पौडेलले सभा
सभापतिका उम्मेद्वार शेखर कोइरालाले समर्थन हुने बताए पनि खुलेर भोट मागेर सघाउन सकिएन। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कांग्रेस सभापतिका उम्मेद्वार 5 जनाले जितनन् फेरि निर्वाचन हुने। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनको परिणाम अनुसार सभापति पदमा कोही पनि निर्वाचित भएनन्। आइतबार बिहान सकिएको मतगणनामा सभापतिका उम्मेद्वार शेखर बहादुर देउवाले अरूले भन्दा बढी मत पाए पनि निर्वाचित हुन आवश्यक बहुमत जुटाउन सकेनन्। कांग्रेसको विधान अनुसार सभापतिका निर्वाचित हुन खसेको मतको बहुमत चाहिन्छ। उम्मेद्वारलाई विजयी हुन 2340 मत चाहिन्छ, तर सभापतिको उम्मेद्वार 5 जनाले बहुमत ल्याउन सकेनन्। सोमबार भएको मतदानमा 4669 महाधिवेशन प्रतिनिधिहरूले मत दिएका थिए। मतगणनामा देउवाले सुरुदेखि नै उग्रता लिए पनि देउवाले 2248 मत मात्र पाए। उनलाई सभापति निर्वाचित हुन 83 मत पुगेन। सभापतिका अरू उम्मेद्वारहरू क्रमशः डाक्टर शेखर कोइरालाले 1749 मत पाए, प्रकाशमान सिंहले 369, विमलेन्द्र निधिले 149 र कल्याण गुरुङले 20 मत प्राप्त गरेका छन्। अब शेखर बहादुर देउवा र शेखर कोइराला बीच पुनः निर्वाचन हुने पक्का भएको छ। पार्टीको निर्वाचन समितिका अनुसार आजै मतदान गर्ने तयारी भएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। नेपाल स्थित एमसीसीको कार्यालय घेराउ परेको छ। नेत्र विक्रमचन्द्र नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीसी नेपालको कार्यालय दरबार मार्ग नेत्र विक्रमचन्द्र नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजरेलले एमसीसी भनेको जनताको टाउकोमाथि तेर्स्याएको दरबार भएको बताए। उनले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म अदालत जारी रहने चेतावनी दिए। नेता गजरेलले एमसीसीको विरुद्धमा भोलि मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गरेका छन्। कार्यक्रममा नेता धर्मेन्द्र वास्तुलाले नेपालका लागि एमसीसी खतरनाक भएकोले खारेज हुनुपर्ने बताए। उनले भारतमा बजार विस्तार र चीनलाई भाट्कनका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत ल्याए। उनले एमसीसी पास भएमा नेपाली सेना पुलिस कर्मचारी एक अमेरिकी अधिकारीको इशारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी समेत गरे। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जनार्दनलाई बचाउन शेयर बजार प्रति टिप्पणी गर्दा विवादमा तानिए प्रचण्ड। अर्थमन्त्री जनार्दन शर्मालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बचाउ गर्न खोज्दा चर्को आलोचनामा खेपेका छन्। पछिल्लो समय शेयर बजारमा ठूलो संख्यामा सर्वसाधारण आबद्ध भइरहेको अवस्थामा शनिबार शेयर बजारको चर्को आलोचना गरेपछि सामाजिक सञ्जालमा उनी अर्थमन्त्री शर्मा र माओवादी पार्टी विरुद्ध नै आलोचनामा सुरु भएको छ। यसअघि पनि राजनीतिक टीका टिप्पणी गरेर विवादमा तानिँदै आएका प्रचण्ड यसपटक भने शेयर बजार र दात्री निकाय विरुद्धको टिप्पणी विवादमा परेका छन्। माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय पुँजीको लगानी र उत्पादनका क्षेत्रमा हुन छाडेर पुँजी बजारमा लगानी हुनु साम्राज्यवादको विकसित रूप भएको बताए। यति मात्र होइन, उनले नेपालका मुख्य दात्री निकायहरू विरुद्ध पनि एसियाली विकास बैंक, एडीबी, अन्तर्राष्ट्रिय मुद्रा कोष, आईएमएफ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई उनले सीमित पुँजीपतिले कमाउने थलो भनी व्याख्या गरे। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले ओह्रालो लागिरहेको शेयर बजार विरुद्ध अभिव्यक्ति दिएपछि उनी विरुद्धको आक्रोश थप बढेको छ। यसअघि नै सामाजिक सञ्जालमा घट्दो शेयर बजारमा निराश लगानीकर्ताहरू सरकार विरुद्ध आक्रोशित भएका प्रचण्डले बलेको आगोमा शनिबार घिउ थपेका हुन्। बिर्सिन नहुने पक्ष चाहिँ सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्रले नै अर्थ मन्त्रालयको जिम्मेवारी पाएको छ। अर्थमन्त्री जनार्दन शर्मा उनकै पार्टीका नेता हुन्। लगानीकर्तालाई आश्रयस्थ बनाउन नीतिगत सहजता र समन्वयनकारी भूमिका खेल्नुपर्ने दायित्व शर्माको काँधमा रहेको बेला अध्यक्ष प्रचण्डले विषप मन गरेका हुन्। उसैत गठबन्धनको सरकार बनेपछि नै नेपालमा पुँजी बजार अर्थात् शेयर मार्केट निरन्तर गिरावट छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मुद्दा समुद्र नभई ज्वालामुखी विस्फोट हुन सक्ने अध्यक्ष ठाकुरले बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तराईको मुद्दा समुद्र नभई ज्वालामुखी विस्फोट हुन सक्ने बताएका छन्। कांग्रेसको 14औं महाधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै वर्तमान संविधानसँग असन्तुष्टि पोख्दै उनले तराईको मुद्दा सम्बोधन नभई ज्वालामुखी विस्फोट हुन सक्ने बताएका छन्। हाम्रो असन्तुष्टि वर्तमान संविधानसँग रहँदै आएको छ र असन्तुष्टि कायमै छ। थरूहट आन्दोलनदेखि असन्तुष्टि प्रकट हुन थालेको छ। थरूहट आन्दोलन यसको विरोधमा हुँदा हामीले शान्तिपूर्ण आन्दोलन गर्यौं, तर गोलीगाँठा चल्न थाल्यो। अहिले पनि हाम्रो नेताहरू जेलमा छन्, तारिखमा छन्। सांसद रेशम चौधरी टिकापुर घटनामा जेलमा छन्। महोत्तरीमा पनि त्यस्तै घटना भएको छ। उक्त घटनामा 96 जना माथि मुद्दा परेको छ र 3 जना जेलमा छन्। अहिले समस्या छँदैछ, समाधान चाहन्छौं, त्यसैले माग समाधान हुनुपर्छ। त्यसो नभई ज्वालामुखी विस्फोट हुन सक्छ, सडकमा आउनुपर्ने हुन सक्छ। यस्तो नहोस् उनले भने। अध्यक्ष ठाकुरले पार्टीभित्र पनि स्थिरता आवश्यकता रहेको पनि बताएका छन्। राजनीतिक दलले सरकार बनाउने व्यवस्था भएकाले दलभित्र अस्थिरता हुँदा त्यसको प्रभाव सरकारमा परेको उनको भनाइ छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। ओलीबाट मुक्त समाज बनाउँछु, मलाई जिताउनुहोस् देउवा।
प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारमा जनताले डर त्रासको अनुभव गरेको भन्दै आफूले जनतालाई त्यो डर त्रासबाट मुक्त गराएको बताएका छन्। पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले आफू प्रधानमन्त्री भएको भोलिपल्टबाटै सबैले ओलीको डर त्रासबाट मुक्ति पाएको अनुभव गरेको बताए। उनले भने जनताले केपी ओलीको सांसदबाट मुक्ति पाएका छन्। अब त्यो मुक्तिलाई कायम राख्ने कि नराख्ने भन्ने कुरा तपाईहरूको हातमा छ। उनले आफूलाई पार्टी सभापतिमा जिताउन आग्रह गर्दै कार्यकर्तालाई भने आउँदो सरकार कांग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म त्यो मेरो जिम्मा भयो। पार्टीको आन्तरिक प्रतिस्पर्धा कुनै किसिमको मनमुटाव राख्न नहुने पनि उनले बताएका छन्। उनले भने भोलि चुनाव आउँछ, आन्तरिक निर्वाचनमा भएको मनमुटावले आगामी स्थानीय तहको र राष्ट्रिय निर्वाचनमा कुनै असर नगरोस्। उनले अब तिनै तहमा कांग्रेसको सरकार हुने दावी गर्दै त्यसका लागि आफूलाई जिताउन कार्यकर्तालाई आग्रह गरे। उनले भने कुनै पनि हालतमा डर र त्रासबाट मुक्त शासन ल्याएरै छाडिन्छ। कांग्रेसको सरकार बनाउँछु तपाईहरूलाई साथ दिनुहोस्। अब आउनु सरको समाचारतर्फ लागौं। पार्टी भनेकै एमाले र कांग्रेस हुन्, अरु त पानीका फोका केपी ओलीले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका राजनीतिक पार्टी भनेको नेकपा एमाले र कांग्रेस मात्र भएको बताएका छन्। ओलीले अरु सबै पार्टी पानीको फोका जस्तो भएको टिप्पणी समेत गरे। शुक्रबार नेकपा एमाले बागमती प्रदेश कमिटिले 10औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित नेतृत्वलाई बधाई दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सो कुरा बताएका हुन्। वास्तवमा पार्टी भनेको नेकपा एमाले हो, त्यसपछि नेपाली कांग्रेस हो। अरु त बन्छन् बिलाउँछन्, फेरि बन्छन् फेरि बिलाउँछन्, अध्यक्ष ओलीको भनाइ छ। उनले अरु पार्टीलाई पानीका फोकाको संज्ञा समेत दिए। पानीका फोका जस्तो उठिरहन्छन् फुटिरहन्छन्। उनले नेकपा एमाले देशको प्रमुख पार्टी भएको भन्दै यसको काँधमा प्रमुख अभिभारा रहेको दावी समेत गरे। उनले नेपाली कांग्रेसलाई समेत एमालेले सम्झाउनु पर्ने अवस्था आएको बताए भने नेपाली कांग्रेसलाई समेत सुझाउँछन्। त्यस कामका लागि अहिले म जाँदैछु, ओलीको भनाइ छ। उक्त कार्यक्रमपछि ओली कांग्रेसको महाधिवेशनमा सहभागी हुँदैछन्। अब आउनु सरको समाचारतर्फ लागौं। ओलीले भाषण जारी रहँदा मञ्चबाट हिँडे नेपाल र प्रचण्ड। एमाले अध्यक्ष केपी ओलीले सम्बोधन नसक्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मञ्च छाडेका छन्। नेपाली प्रचण्ड र माधव नेपालको राम्रो सम्बन्ध रहेको छैन भने उनीहरू लामो समयपछि एकै मञ्चमा कांग्रेसको महाधिवेशनका क्रममा देखिएका थिए। ओली महाधिवेशनको उद्घाटन सुरु भएपछि केही ढिला गरी आएका थिए, तर उनी प्रचण्ड र नेपाल लहरेको सोफामा बसेनन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवा भन्दा भोलि पल्लोपट्टि गए, जहाँ नेता रामचन्द्र पौडेल बसेका थिए। पौडेल सोफाबाट उठेपछि ओली बसेका थिए। ओलीले प्रचण्ड र नेपालको भाषण सुनेपछि ओलीले भाषण गर्न थालेपछि प्रचण्ड र नेपाल पहिले नै उठेर हिँडेका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। 57 मुलुकमा फैलिएको ओमिक्रोन अस्पताल भर्ना हुनेको संख्या बढ्न सक्छ, डब्ल्युएचओले भनेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन झण्डै 5 दर्जन मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनले हालसम्म उक्त भेरिएन्ट 57 मुलुकमा फैलिएको पुष्टि भएको जनाएको छ। बुधबार विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले हालसम्म ओमिक्रोन भेरिएन्टका संक्रमित 47 मुलुकमा पुष्टि भएको जानकारी दिएको हो। ओमिक्रोन फैलिने क्रम जारी रहेको अस्पतालमा भर्ना हुने मानिसको संख्या बढ्न सक्ने समेत डब्ल्युएचओको भनाइ छ। डेल्टा जत्तिकै वा सोभन्दा कम गम्भीर हुने देखिए पनि थप मानिस संक्रमण भएको अवस्थामा अस्पताल भर्ना हुनेको संख्या भने बढ्ने अपेक्षा गरिएको छ। डब्ल्युएचओले भनेको छ उक्त रिपोर्टमा ओमिक्रोनबाट गम्भीर बिरामी हुने वा नहुने भनेर मूल्याङ्कन गर्न थप तथ्याङ्क चाहिने पनि उल्लेख छ। पहिलो पटक दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोन भेरिएन्ट नेपालसहित दक्षिण एसियाका 3 मुलुकमा पनि फैलिएको छ। नेपालमा हालसम्म 2 जनामा यो भेरिएन्ट पुष्टि भएको छ भनेर भारतमा यसबाट संक्रमितको संख्या 21 पुगेको छ। त्यस्तै कयौं मुलुकले अन्तर्राष्ट्रिय यात्रामाथि कडाई गर्न थालेका छन्। इजरायल र जापानले विदेशी यात्रुलाई प्रवेशमा प्रतिबन्ध लगाएका छन्। नेपालले समेत हङकङ सहित 9 मुलुकबाट हुने हवाई उडानमा प्रतिबन्ध लगाएको छ। तर ओमिक्रोन भेरिएन्टको संक्रामक क्षमता, हालका खोपको प्रभावकारिता र गम्भीर संक्रमण हुने वा नहुने भनेर पूर्ण तथ्य आइसकेको छैन। अब आउनु सरको समाचारतर्फ लागौं। कमल थापालाई जितेकी रेखा थापाको राजनीति कतै बढ्दै गएको छ। यो साता नेपाली राजनीतिक वृत्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विशेष चर्चामा रहेको राप्रपा 81 चर्चामा आउनुको कारण थियो। उसको एकता महाधिवेशनले तर्जुमा गर्ने राप्रपाका भावी कार्यदिशा र नेतृत्व बारे त चर्चा र बहस हुने नै भयो। त्यसैमाथि थपिए 2 थापा। 1 थापा थपी राप्रपाको स्थापनादेखि हाल यसपटक हार हुनु अघिसम्म त्यसको बागडोर सम्हालिनेका अध्यक्ष कमल थापा, राप्रपामा एक सत्र राज गरिरहेका कमल थापा आफ्नो पार्टीको महाधिवेशनको सेरोफेरोमा सकारात्मक र नकारात्मक दुवै बाटोमा चर्चामा आउनुको स्वाभाविक थियो। उनले आजसम्म गरेका कामको मूल्याङ्कन र समीक्षाका क्रममा कतै ताली बजे त कतै गाली स्वीकार गुन्जिए। अनि राप्रपाको एकता महाधिवेशन अवधिभर चर्चाको शिखरमा रहेकी अर्की थापा हुन्, चर्चित र लोकप्रिय नायिका रेखा थापा। तर चर्चाको शिखरमा रहेका यी दुवै थापाको नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा पछाडि अध्यक्षका लागि कमल थापाका प्रतिद्वन्दी थिए। राजेन्द्रले विडम्बना नेपाली राजनीतिमा खली खाएका राजनीतिज्ञ कमल थापाको निशानमा भने भर्खरै राजनीतिको मैदानमा पदार्पण गरिरहेकी रेखा थिइन्। राजनीतिक यात्रामा जेठो र कान्छोको कुरा गर्ने हो भने कमल थापाको तुलनामा रेखा थापा भर्खरै
लामै सर्न थालेको बच्चा मान्न सकिएला। तर कमल थापा महाधिवेशनका बेला कसैसँग आतंकित थिए भने तिनै रेखासँग थिए। कमल थापा रेखासँग यतिसम्म भयभीत देखिए कि रेखाको प्रसङ्गहीन अन्तर्वार्ताको भिडियो क्लिप आफ्नो सामाजिक सञ्जालमा राखेर नो कमेन्ट भन्ने समेत भ्याए। यसपछि सामाजिक सञ्जालमा रेखा समर्थक र कमल थापा समर्थक बीच नो कमेन्ट ह्यासट्यागमा अनि राप्रपाको एकता महाधिवेशन अवधिभर चर्चाको शिखरमा रहेकी अर्की थापा हुन् चर्चित र लोकप्रिय नायिका रेखा थापा। तर चर्चाको शिखरमा रहेका यी दुवै थापा राप्रपाको नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा पछाडिए। अध्यक्षका लागि कमल थापा प्रतिद्वन्दी थिए। राजेन्द्र लिग्देन विडम्बना नेपाली राजनीतिमा खली खाएका राजनीतिज्ञ कमल थापाको निशानमा भनी भर्खरै राजनीतिको मैदानमा पदार्पण गरिरहेकी रेखा थिइन्। तर कमल थापा महाधिवेशनका बेला कसैसँग आतंकित भएको थिएन भने तिनै रेखासँग थिए। कमल थापा रेखासँग यति भेद देखिए कि रेखाको प्रसङ्गहीन अन्तर्वार्ताको भिडियो क्लिप नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणले जे भने पनि त्यो आवाज नायिका रेखा थापाको मुखबाट मूल बन्द हुन भनेको ढोल पिटे सहर थियो। युद्धभूमिमा शङ्कनाद गरे सहर थियो जुन कुरा देश दुनियाँलाई सुनाउनु र स्थापित गर्नु थियो। राजनीतिमा रेखाको प्रवेश र महामन्त्री पदमा उम्मेदवारी दिने साहसलाई नजिकबाट निहालिरहेका सञ्चार माध्यमबाट त्यो आवाज एकसाथ राप्रपा महाधिवेशनका प्रतिनिधि तथा आम नेपाली माझ पुग्यो र स्थापित भयो, जसका सामु कमल थापा टिक्न सकेनन् र अन्तत ढले। महामन्त्री पदमा उठेकी रेखा थापाकी प्रतिद्वन्दी थिइन् कुन्ती शाही। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ कमल थापा मैदान आफ्ना प्रतिद्वन्दी राजेन्द्र लिग्देनलाई खाली छाडिएर तर रेखा थापा माथि खनी बसिरहे। फलत राजेन्द्र लिग्देनले खाली मैदानमा मजदुरले गोली हानिदिए। अध्यक्ष नै सारा शक्ति खिचेर रेखा थापा विरुद्ध उत्रिएपछि र रेखा पनि उनैको विरुद्धमा व्यस्त रहँदा उता कुन्ती शाही महामन्त्री पदमा बिना विरोध अवरोध विजयी हुन सफल भइन्। एक अर्का विरुद्ध भिडिरहेका दुवै थापा हारे उनीहरूका प्रतिस्पर्धाले जिते। प्राविधिक रूपमा निर्वाचन हारे पनि रेखा थापाले वास्तविकतामा जितेकी छन् किनकि उनले जोरदार रूपमा उठाएको नेतृत्व नयाँ पुस्ताका हस्तान्तरण हुनुपर्ने आवाज अन्तत कार्यान्वयन भएको छ। उनको मुद्दाले जितेको छ। माओवादी जनयुद्धकालमा युद्धकालका रूपमा चिनिने पूर्व हल्ला मच्चाएर पश्चिममा आक्रमण गर्ने रणनीतिको झल्को दिएको छ। राप्रपाको एकता महाधिवेशनले महाधिवेशन अवधिभर अध्यक्ष कमल थापाको आम्ने सामने उभिएर रेखा आफू विरुद्ध खनिन उत्प्रेरित गरिरहन् र राजेन्द्र लिग्देनलाई गोल हान्न मैदान खाली हुने वातावरण बनाइदिन्। यसरी रेखाले आफू त हारिन् तर राप्रपाको नेतृत्व नयाँ पुस्ताका हस्तान्तरण र प्रतिस्पर्धाबाट नेतृत्व चयन गरिनुपर्ने आफ्नो बलियो मुद्दालाई विजयी गराउन कुनै पनि पार्टी र त्यसका कार्यकर्ताले हमेसी नयाँ नेतालाई विश्वास गर्दैनन्। रेखाको राजनीतिक यात्रा हेर्ने हो भने राप्रपामा उनी नयाँ नेता नै हुन्। तैपनि उनले प्राप्त गरेको मतलाई कम आँक्न मिल्दैन। उनले पाएको मत सम्मानजनक र आश लाग्दो नै मान्नुपर्ने हुन्छ। नेपाली चलचित्र गरिमामय सबैभन्दा लामो समयसम्म एक छत्र राज गरेकी सुपरस्टार हुन् रेखा थापा। वृद्धदेखि बालक उमेरसम्मकाले चिन्ने नाम हो रेखा थापा। चलचित्र निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेद पछि पनि रेखा